भर्खर मुस्ताङ पुगेर आउनुभयो, धेरैले तपाईँलाई बधाई शुभकामना सामाजिक सञ्जालमा दिइरहेका छन्। यो बारेमा अलिकति तपाईँले खुलाउन मिल्छ? अगाडिदेखि नै दिँदै आएको हो, जति बेला फोटो पोस्ट गर्यो नितान्त पारिवारिक भिजिट थियो, किनकि मुस्ताङ मेरो एकदमै मनपर्ने ठाउँ हो। सो मेरो चाहिँ के भनेदेखिलाई बाँचिन्जेलसम्म सकेसम्म आफ्नो देशलाई एकचोटि सबैतिर पुगेर चाहिँ हेरौँ भन्ने चाहिँ मेरो आफ्नो सोचमा चाहिँ फ्यामिलीलाई पनि लैजाउँ भन्ने हिसाबले फ्यामिलीसँग म चाहिँ मुस्ताङ देखाउनु, मुक्तिनाथ बाबाको दर्शन, अनि हाम्रो नेपाल पनि यस्तो छ है राम्रो, अनि किनभने मान्छे खालि चाहिँ विदेश विदेश भन्छ तर नेपाल पनि राम्रो छ भनेर चाहिँ नेपाललाई चाहिँ देखाउनु मैले लगेँ। भेरी नाइस दाइ, अब त्यही त बधाई शुभकामना त तपाईँलाई हामीले पनि दिइसक्यौँ होइन, तर तपाईँले खुलेर यसलाई चाहिँ स्वीकार पो गर्नुभएको छैन कि? होइन, खुलेर स्वीकार नगर्ने हो नि त हजुर, फेसबुकमा मैले पोस्टै गर्दै गर्दिनँ, राखिराखेको हुन्छ, पोस्ट भइरहेको हुन्छ स्टोरीमा हजुर। तर अब किनभने यस्तो हो, हामी चाहिँ चलचित्र क्षेत्र भएको क्षेत्रप्रति भएको मान्छेले अब चाहिँ घरिघरि चाहिने खालि फ्यामिली मात्रै देखाउनु खोजे जस्तो हुन्छ नि त। म चाहिँ त्यसमा अलिकति रिजर्भ नै छु, मेरो आफ्नो प्राइभेसी त्यति धेरै म देखाउन चाहदिनँ, त्यो कारणले गर्दाखेरि हो। नत्र भनेदेखिलाई बेला बेलामा समय समयमा त मैले पोस्ट गरिदिँदै आउँछु, तर जतिखेर पोस्ट गरौँ खालि बताउँछु के को बताइ हो थाहा छैन हजुर। अनि यो पार्टी साटी केही दाइ? होइन, पार्टी चाहिँ नै अब प्रायः चाहिँ नि पार्टी हामी गरि नै रह हुन्छ, म फेरि यो पार्टी साटीमा त्यति विश्वास नगर्ने मान्छे। अनि तर तपाईँले हामीलाई एकचोटि घरमा बोलाएर पार्टी दिनुभएको थियो, त्यो त फेरि बिहाको थिएन? त्यो होइन, त्यो डिफ्रेन्ट पार्टी थियो घरमा, हाम्रो नितान्त साथीभाइहरूसँग यसो रमाइलो भेटघाट, त्यो पनि छोटो समयको लागि थियो, धेरै समय चाहिँ नि हामी बसिएन। तर अब यो धेरै ठुलो पार्टी हुन्छ नि, त्यस्तो पार्टी चाहिँ मलाई मन पर्दैन, नगर्ने नखाने होइन, त्यो ठुलो पार्टी चाहिँ मैले भनिगएँ नि। तर हामी साथीभाइमा त चाहिँ खाइ नै रहेछौँ, फेरि खानुपर्छ भनेपछि त्यो सयौँ हजारौँको ठुलो पार्टी चाहिँ लगभग हामीले आसाम मार्दा हुन्छ। अब मलाई फेरि यो धेरै हल्ला हजुर धेरै मान्छेहरू देख्यो भने म अत्तालिन्छु, त्यो भएर त्यही मात्रै हो रिजन। तर कुनै दिन हामीले त्यो पनि खान सक्छौँ होला सायद। यस्तो हो, अब कस्तो भने त्यो एउटा पार्ट अफ जोक्स यस्तो छ, कस्तो भनेदेखिलाई मेरो मात्रै चाहिँ नि कतिपय इच्छाले चाहिँ नि हुँदैन, हजुर, एउटा परिवारसँग जोडिए पछाडि त्यो सबै कुराहरू चाहिँ तालमेल मिलाएर लानुपर्ने हुन्छ, त्यो भएर अब जस्तो गर्दाखेरि आफूलाई चाहिँ नि खुसी मिल्छ त्यही नै गर्नुपर्ने रहेछ हेर्दा, त्यो भएर चाहिँ नि त्यस्तो भइरहेछ। ठिक छ दाइ, म आज यो विषय अलिकति कोट्याउन चाहन्छु, तर तपाईँले मलाई यदि रोक्न चाहनुभयो भने रोक्न पनि सक्नुहुन्छ होइन। जस्तो केही समय अगाडि तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो, अब भाउजूकै फोटो भनौँ न होइन, या तपाईँ दुईजनाको फोटो पोस्ट गर्नुभयो, धेरैले बधाई शुभकामना दिए, तपाईँहरूको भेट कसरी भयो? सो यो तपाईँहरूको एउटा नयाँ जीवन कसरी सुरु भयो अलिकति? अब यस्तो छ, अब यो चाहिँ नै भेटघाट चाहिँ नै संजोगले भेट भएको हो, हजुर, भगवान्ले चाहिँ नै जुराइदिनु भएको, त्यो कुरा भनेको लेखेर चाहिँ नै आएका कुराहरू हुन्, त्यो जस्तो लेखेको थियो त्यो त्यसरी नै चाहिँ नि भेट भयो, त्यो कसरी भेट हुने, अब कसरी चाहिँ नि एकअर्कालाई चाहिँ नि प्रति चाहिँ नि समर्पित हुने भन्ने कुराहरू सबै कुराहरू माथिबाट लेखेर आएको हुँदो रहेछ, त्यसरी भेट भयो, मन परामनपर भयो, विचार मिल्यो मेन कुरो त, त्यस पछाडि अब विचार मिल्दै गइसके पछाडि अब त्यही त हो, भेट दिनमा त अब सँगै जोडिने भन्ने कुरा हुन्छ, अहिलेलाई त्यति नै। उहाँ पनि यही प्रोफेसनमै हुनुहुन्छ भन्ने पनि सुन्यौँ? होइन, यो प्रोफेसनप्रति अब छ भनौँ भने पनि चाहिँ नै टोटल्ली चाहिँ नै होइन, छैन भनौँ भने पनि फेरि होइन, मेरो आफ्नो चाहिँ नै जुन पेसा छ त्यो प्रति एकदमै चाहिँ नै सद्भाव छ, उनको मनपर्छ त्यो पेसा,
त्यो कारणले गर्दाखेरि चाहिँ नि अब ठ्याक्कै चाहिँ नि यही नै चाहिँ चाहिँ नि नभनौँ मैले पछि चाहिँ नि अब यसैलाई चाहिँ नि प्रोफेसन बनाएर जाने पनि हुन्छ तर पर्दा पछाडि है पर्दा अगाडि होइन पर्दा अगाडि होइन त्यो त्यो चाहिँ नि भविष्यले नै बताउला ए भन्नाले स्क्रिनमा चाहिँ उहाँ आउनु स्क्रिनमा चाहिँ होइन भन्नाले यस्तै मेकिङ या डिरेक्सनको कुराहरूमा हो हो त्यो कुराहरूमा चाहिँ सम्भावना छ प्रबल सम्भावना छ बाहिर ल्याउनलाई पनि त ठिकै हुन्छ होला नि किनभने उहाँ एकदमै हामीले जसरी हेरिरहेछौँ भाउजूलाई सी लुक्स सो ब्युटिफुल अनि एउटा अभिनेत्री या हिरोइनमा हुनुपर्ने त्यो सबै क्वालिटी छ जस्तो देखिन्छ बाँकी त्यो भित्र इनर ट्यालेन्टको कुरो के छ थाहा छैन अब मेरो आफ्नो सोच चाहिँ मेरो कस्तो हुनुपर्ने रहेछ भनेदेखि अब यो चाहिँ नै मान्छेको आफ्नो विभिन्न इच्छाहरू हुन्छन् होइन हजुर त्यो इच्छामा चाहिँ नि रमाउन सबैलाई अधिकार छ दिनु पनि पर्छ यो नगर त्यो नगर भन्ने किनभने एउटा चाहिँ नि एकचोटि चाहिँ नि बाँचिन्छ होइन एउटा लाइफ हो त्यसमा चाहिँ नि केही पनि छैन तर अब मलाई लाग्छ त्यसमा इन्ट्रेस्ट साह्रै छ जस्तो मलाई लाग्दैन त्यो हिसाबले चाहिँ मेबी पर्दा पछाडि नै तर त्योभन्दा पनि मोर चाहिँ नि अलिकति बिजनेसप्रति चाहिँ इन्ट्रेस्ट हो उनको त्यो भएर भविष्यमा चाहिँ नि अब यही नै भन्ने चाहिँ नै छैन अब प्लान चाहिँ नै डेफिनेटली छ उसको तर अब केमा हुन्छ त्यो त्यो चाहिँ नै भविष्यले नै बताउँछ मिलन दाईको कुरा गर्नुपर्ने यति धेरै पाटोहरू छन् होइन तपाईँले धेरैभन्दा धेरै चलचित्रहरू निर्देशन गर्नुभएको छ होइन बायोपिकदेखि लिएर अरू धेरै लभ स्टोरीवाला सिनेमाहरू होइन मजा मजाका कामहरू तपाईँले नेपाली फिल्म इन्डस्ट्रीको लागि दिनुभएको छ थप्नुभएको छ होइन अनि वान अफ दि मोस्ट हाइली पेड डिरेक्टर्स भनेर पनि तपाईँलाई अब चिनिन्छ त्यो के कति लिनुहुन्छ त्यो पैसा पनि सोध्छु म अहिले एकछिनपछि होइन तपाईँका अनेक चाहिँ के भने त्यो कलाकारहरूसँग केही न केही कनेक्सनका कुरा कन्ट्रोभर्सिजका कुरा होइन कतिपय मसला होलान् कतिपय रियालिटी होलान् त्यस्ता पनि अनेक छन् दाइका फेरि होइन कुनै न कुनै हिसाबमा तपाईँ सधैँ एउटा लाइमलाइटमा त हुनुहुन्छ नै तर चर्चा परिचर्चाको केन्द्रमा पनि भइराख्ने निर्देशक मिलन चाम्स त्यसो भन्दा हुन्छ दाइ अब यो चर्चाकै लागि चाहिँ नि कहिले पनि म चर्चा आउँछु यो कन्ट्रोभर्सी चाहिँ नि मलाई चाहिन्छ यो यसले मलाई चाहिँ नि पपुलर बनाउँछ भन्ने हिसाबले कहिले पनि गइएन कामको सिलसिलामा काम गर्दै जाँदाखेरि मैले अघि पनि भने धेरै किसिमका चाहिँ नि बाधा अवरोधहरू चाहिँ नि आउँछन् त्यो अवस्थामा चाहिँ नि आयो होला तर आफूले चाहिँ नि अब चर्चाकै लागि यही गर्छु भनेर चाहिँ मैले कहिले पनि गरिनँ तर त्यसलाई पनि म पोजिटिभ तरिकाले लिन्छु र काम गर्दा गर्दै जुन हिसाबले जसरी कुराहरू आउँछ त्यसलाई चाहिँ तपाईँले त्यति नकारात्मक ढङ्गले हेर्नुहुन्न हो पहिला चाहिँ नि हेर्थेँ हजुर जस्तै नभएका कुराहरू हाम्रो चाहिँ चलचित्र क्षेत्रमा नगरीमा त धेरै जस्तो नभएका हल्लाहरू चल्ने नभएका कुराहरू अलिक बढी आउने त्यो चिजहरूलाई प्राथमिकता दिने बहुत रिस उठ्थ्यो अहिले युज टु भइसकेँ म त्यही भएर मलाई अहिले म